मेरो दिदीको छोराले काठमाडौँबाट बोटैबाट टिपेर ल्याइदिएको रहेछ। पत्तैसँग कति राम्रा हरिया रसिला पहेँला कति राम्रा रसम रसम मरौडी सानीमा भनेर कसैभरि मेरो मायाले कतिले मलाई माया गरेका नि भगवान् हे प्रभु। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। काठमाडौँवासीहरूलाई सबैलाई यस्तै गर्न पुगोस् है, यस्तै गर्न पुगोस् मेरो सबैलाई शुभ शुभ आशीर्वाद। श्रीमती हुन् छोरा हुन् चाहे जति सबै पुगोस् कि चाहे जति चाहे जति सबै पुगोस्।